गोसर खानकाजी कुमार कुमार राई यस सभामा मलाई पनि तपाईहरुले बोल्ने मौका दिनुभयो अवसर दिनुभयो त्यसको लागि म आयोजन सम्बन्धलाई प्राप्त सानो सभा हो तर पुरा ठुलो ठुला उत्सव र सुन्ने मान्छेलाई लाग्यो होला यति सानो सभाले यत्र ठुला पृथ्वीनारायण शाहका आलोचना गर्नु उनलाई अस्वीकार गर्नु स्वीकार गर्नु कुनै यसको उपयोग छैन भन्ने पनि यहाँ उपस्थित कयौँ बुद्धिजीवीहरू राख्न सक्छ। 50-60 जना जम्मा भएका आदिवासीहरूले पृथ्वीनारायण शाहलाई एकताको प्रतीकको रूपमा मान्दैनन् भन्दाखेरि त्यसमा कुनै जन छैन भनेर त्यस्तो तर्क पनि त बात गर्न सक्नुहुन्छ होला। यहाँ पाठ पटुवा साथीहरू हुनुहुन्छ, बुद्धिजीवी साथीहरू हुनुहुन्छ, त्यस्तै यहाँनिर सुरक्षाकर्मी अफिसर थियो सबै पङ्क्तिका साथीहरू के हुनुहुन्छ, म के भन्न चाहन्छु भने पृथ्वीनारायण शाह एउटा विवादास्पद व्यक्तित्व हुन्। पृथ्वीनारायण शाहले नेपाल निर्माणको लागि योगदान गरेका छन् त्यो निश्चित कुरा हो। त्यसै कारणबाट सुगौली सन्धि भयो र त्यो सुगौली सन्धिले नेपालको आज जुन सिमाना कोरिएको छ त्यस विषयमा हामीले बुझ्न सक्दैनौँ। तर किन आज पृथ्वीनारायण शाहको विरोधमा आज हामी आदिवासी जनजातिहरू उपस्थित भएका छन्, कोही ठाउँमा पृथ्वीनारायण शाहको जय हुनुपर्छ भनेर चाहिँ बोलिराखेको होला, किन यो नेपालमा यस्तो किन विवाद उत्पन्न भयो भन्ने प्रश्न अब चाहिँ प्रत्येकको दिल दिमागमा उत्पन्न हुन सक्दछ। र योभन्दा पहिला जति भक्त साथीहरूले आफ्ना विचारहरू प्लेटफर्ममा राख्नुभयो त्यसको म समर्थन गर्छु र म आफ्नै किसिमले केही कुराहरू प्रस्तुत गर्न चाहन्छु। र कैयौँ साथीहरूले बुद्धिजीवीहरूले सोध्नु होला, अरे 20-50 जना आदिवासीहरू उपस्थित भएर रत्न पार्कमा बोल्दैखेरिमा यसको कुनै औचित्य छैन भनेर भन्नु होला, तर त्यसो होइन। जति यहाँ हामी उपस्थित भएका छौँ आदिवासीहरू, त्यो उत्पीडनमा परेका आदिवासीहरू, विभेदमा परेका आदिवासीहरू, 20-जना होस् अब 1-जना होस्, तिनीहरूले 37% करिब करिब 90% 90 लाख जनताको प्रतिनिधित्व गरेको छ। 2,70,00,000 जनतामा 37% हिसाब गर्नुहोस् कति पर्न आउँछ त्यो तपाईँहरूले हिसाब गर्न सक्नुहुन्छ। त्यस्तै यहाँ मधेसीहरूले चाहिँ उपस्थित हुनुहुन्न, मधेसीहरूको 18% पृथ्वीनारायण शाहको दमनमा परेका दोस्रो क्लासका नागरिकहरू हुन्, ती पनि यही सभामा उपस्थित नभए पनि कालकामा बसेर उनीहरूले क्रिया बोध गरिरहेका छन्, त्यहाँको उपस्थिति पनि यहाँ त हामीले गर्नुपर्ने हुन्छ। त्यस्तै 13% दलितहरू छन्, ती हिन्दू धर्मका विभेदित दर्शनका कारणबाट अमानवीय जीवन नेपालमा भोग्नु परेका छन्, तिनका पनि हामीले हिसाब किताबमा गर्नु परेका छन्। त्यसले गर्दा त्यसले गर्दाखेरि हाम्रो सङ्ख्या यतै थोरै हुनसक्छ त यहाँ, तर हाम्रा पछाडि लाखौँ लाख करिब 2,50,00,000 जति जनसङ्ख्या हाम्रो पछि छ, यो कसैले बिर्सनु हुँदैन। यदि कसैले बिर्सेर यो कुरा केही होइन भनेर चाहिँ हामीमाथि दमन गर्न सुरु गर्छ भनेदेखि त्यसको प्रतिफल यो देशमा ठुलो विद्रोह हुनसक्छ, त्यो विद्रोहलाई कसैले पनि थाम्न सक्दैन। यो कुरा तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु। पृथ्वीनारायण शाह हामीले किन एकताको प्रतीकको रूपमा मान्दैनौँ भनेदेखि हो, पृथ्वीनारायण शाहले 2200-2400 लिम्बान क्लाथ सबैले एक बनाए, त्यो हामी मान्न सक्छौँ। बनाउँदाको सन्दर्भमा सेनापतिहरू मारिएला, सिपाहीहरू मारिएला, त्यो आफ्नो ठाउँमा छ। तर जब पृथ्वीनारायण शाहले यो देशमा विजय हासिल गर्यो, उनले जनतालाई दासको रूपमा चाहिँ उसले व्यवहार सुरु गर्यो, उनले आन्तरिक रूपले चाहिँ
हिन्दू धर्म कायम गरेर सम्पूर्ण चाहिँ अब दोस्रो किसिमको नागरिक विभेदित नागरिक रूपमा चाहिँ उनले चाहिँ एउटा उपनिवेश आन्तरिक उपनिवेशको रूपमा चाहिँ हामी आदिवासी र मधेसीहरू दलितहरूलाई चाहिँ प्रयोगमा सुरु गरे। यस कारणबाट हामीमाथि चाहिँ दमन अन्याय अत्याचार भइराख्यो र हाम्रा भाषा संस्कृति धर्म संस्कृति र हाम्रो आफ्नो लुटिएको हुनाले पृथ्वीनारायण शाहलाई हामी एकताको प्रतीक रूपमा कदापि मान्न सक्दैनौँ। उदाहरणको रूपमा तपाईँहरूलाई म भन्न सक्दछु, तपाईँहरूले देखिरहनु भएको छ कि भारत हिन्दुस्तान कसले एकीकरण गर्यो, बेलायतका गोराहरू आउनुभन्दा पहिला हजारौँ राजाहरू इन्डियामा थिए, तिनीहरूलाई चाहिँ सम्पूर्ण पराजित गरेर भारत एकीकरण भन्ने बेलायतका गोरा हो कि होइनन्? एकीकरण गर्नु नै एकताको प्रतीक हो भने भारतीयहरूले किन बेलायतका महारानीलाई चाहिँ आफ्ना एकताको प्रतीकको रूपमा मान्दैनन्? किन त्यहाँका राजालाई भारतीय जनताले भारतको एकताको प्रतीकको रूपमा मान्दैनन्? किन मान्दैनन् भने बेलायतका गोराहरूले भारत एकीकरण गर्यो के को लागि गर्यो भने उपनिवेशको लागि गर्यो, भारतको सम्पत्ति लुट्नको लागि गर्यो, भारतको जनताको अधिकार खोस्नको लागि गर्यो। त्यस कारणबाट भारत एकीकरण गोराले गरे पनि गोराहरूलाई चाहिँ भारतले आफ्नो राष्ट्रको एकीकरणको प्रतीकको रूपमा मान्न सकेन। त्यस्तै नेपालमा पृथ्वीनारायण शाहको सेनाले एकीकरण गर्यो तर हामीलाई दासको रूपमा राख्यो, त्यस कारणबाट हामीले पनि पृथ्वीनारायण शाहलाई एकताको प्रतीकको रूपमा हामी मान्न सक्दैनौँ भनेर हामी आज बहस गरिरहेका छौँ। ज जसले राजा पृथ्वीनारायण शाहलाई एकताको प्रतीक रूपमा मानिराखेका छन् उनीहरूले पृथ्वीनारायण शाहको सत्ताबाट उनीहरूले धेरै मह खान पाएका छन्, रस साट्न पाएका छन्, हामीमाथि दमन गर्न पाएका छन्, हामीमाथि शासन गर्न पाएका छन्, हाम्रो इज्जत लुट्न पाएका छन्, हाम्रो सम्पत्ति लुट्न पाएका छन्, हाम्रो भाषामाथि दमन गर्न पाएका छन्। त्यस कारणबाट उनीहरू चाहिँ पृथ्वीनारायण शाहलाई चाहिँ एकताको प्रतीकको रूपमा उनीहरूले मानिराखेको छन्। आज ठाउँ ठाउँमा तिनीहरू भाषण गरिरहेका छन्, फोज खाइराखेको होलान् र हामीमाथि भनिरहेको होलान् सबै नेपालीले एकताको प्रतीक रूपमा पृथ्वीनारायण शाहलाई मान्नुपर्छ भनेर भनिरहेको होलान्। तर हामी कुनै हालतमा पृथ्वीनारायण शाहलाई एकताको रूपमा मान्नेवाला छैनौँ, किनभने उनीहरूले हामीमाथि दमन गर्यो, एक समानताको व्यवहार गरेन। त्यो कारणबाट हामी पृथ्वीनारायण शाहलाई एकताको प्रतीक रूपमा हामी मान्दैनौँ। यो स्पष्ट सबैलाई हुनुपर्दछ। यदि कोही मान्छे हामीलाई जबरजस्ती पृथ्वीनारायण शाह नेपालको एकताको प्रतीक हो भनेर भन्न आउँछ भनेदेखि हामीसँग प्रशस्त जवाब छ, हामी त्यो दिन चाहन्छौँ। हामी एक एक प्रश्नको उत्तर दिन हामी चाहन्छौँ, दिन सक्छौँ हामी। अब यो अर्को पाठको कुरा म गर्दछु। केही दिन पहिला बालानन्द पौडेलले नेपालको संविधानमा उल्लेख भएका जुन स्थानीय निकाय र विशेष संरचनाको बारभाटको विषयमा म्यान्डेट पाएको थियो, त्यो बालानन्द आयोगले एउटा प्रतिवेदन पेश गर्यो। त्यो प्रतिवेदनमा 719 स्थानीय निकायको गठन भएको प्रतिवेदन थियो। त्यसमा 4 महानगरपालिका, 12 उपमहानगरपालिका, 241 नगरपालिका र 465 गाउँपालिका नेपालमा कायम हुनेछ भनेर आफ्नो प्रतिवेदन पेश गर्यो। तर संविधानमा लेखिएको कुरा, यस संविधान सभाले पाएको कुरा र त्यो आयोगलाई अधिकार पनि दिएको कुरा, टिओआर भन्छौँ, टर्म्स अफ रेफरेन्स पनि दिएको कुरा, त्यो आयोगले छुटाएर लिएको छ। त्यो के हो भन्नुहुन्छ भने विशेष संरचना पनि गठन गरेर ल्याऊ
त्यसको पनि रेखा कोरेर ल्याऊ भनेकोमा त्यो ल्याएन। विशेष संरचनामा हामी चाहन्छौँ एउटा उदाहरणको लागि करिब करिब 52,000 जनसङ्ख्या भएको चेतान समुदाय छन्, अति विपन्न समुदाय। ती समुदायलाई 4 जिल्लामा विभाजन गरिएको छ, चितवन, धादिङ, नुवाकोट, गोर्खासम्ममा विभाजन गरिएको छ। त्यो समुदायलाई एउटा क्लस्टरमा एउटा समूह हेर्दाखेरि उनीहरूको पनि विकास हुन्छ होला भन्ने हाम्रो आशयबाट विशेष संरचना हुनुपर्छ भनेर हामीले माग गरेका हौँ। तर त्यो भएन र सीमान्तकृत अल्पसङ्ख्यकहरूको अधिकारको रक्षा भएन, उनीहरूले जिउने बाटो पाएनन्। चेपाङको नाममा तपाईँले हेर्नुहुन्छ अरबौँ अर्ब रुपियाँ एनजिओ र सरकारी हातबाट पनि खर्च भएको छ, तर त्यहाँको चेपाङको हालत जस्ताको तस्तै छ। त्यस कारणबाट चेपाङहरूलाई अधिकार प्रदान गरियो भने अवश्य पनि उनीहरूको पनि आर्थिक स्थिति उठ्छ, उनीहरूको जीवन स्तर उठ्छ, उनीहरूमा एउटा हौसला आउँछ र नेपाली अरू नेपाली सरह चाहिँ सम्मान साथ बाँच्न पाउन सक्छ र सक्छन् भन्ने हाम्रो आशय हो। यस्ता कुराहरूमा यो आयो र यो सरकारले चासो देखाएन। हामी नेपालीहरूलाई आदिवासीहरूलाई सीमान्तकृत अधिकार खोसिएका मान्छेहरूलाई ढाँट्नको लागि मात्रै संविधानमा चाहिँ विशेष संरचनाको पनि गठन गरिनेछ भनेर लेखियो, तर व्यवहारमा बालानन्द आयोगले त्यो ल्याएन। त्यस कारणबाट बालानन्दले ल्याएको प्रतिवेदन हामीले स्वीकार छैन, हामी त्यसको विरोध गर्छौँ। संविधानमा उल्लेख भएका कुराहरू पनि त्यो आउनुपर्छ भनेर हामीले भनिराखेका छौँ। अब एउटा म सानो कुरा राख्छु, त्यो के हो भन्दाखेरि आस्थाका कुरा। प्रत्येक मान्छेको आस्था हुन्छ, मान्छे आस्थामा माचेको हुन्छन्। त्यो कसैको आस्थालाई अपहरण गर्यो भने त्यो आस्थामाथि प्रहार भयो भने त्यहाँ सङ्घर्ष हुन्छ। यो सबैले संसारमा बुझेको कुरा हो। मिडल इस्टमा मुसलमानले चाहिँ किन अमेरिकाको मनै भइरहेको छ भने आस्थाको कुरा पनि हो। त्यस कारणबाट म नेपालमा पनि धेरै आस्थामान मान्छेहरू छन्, धेरै प्रकारका आस्था बोक्ने मान्छेहरू छन्। ती आस्था सबैले मान्नु पाउनुपर्छ भन्ने हाम्रो धारणा हो, हाम्रो माग हो र संसारले मानेको कुरा हो, नेपालले पनि मान्नुपर्छ भन्ने म तर्क गर्दछु। तर नेपालमा एउटै आस्था सबै आस्थामाथि हावी हुनुपर्छ भन्ने यहाँ जुन माग आएको छ र संविधानमा पनि त्यो लेखिएको छ, त्यो हामी स्वीकार गर्ने पक्षमा छैनौँ। र मेरो भनाइ, मेरो तर्क म त्यो समयमा राखेर म बिदा लिन चाहन्छु। उदाहरणको लागि अघि हाम्रा महिला नेत्रीले पनि भन्नुभयो, हामी त सुत्केरी हुँदाखेरि गाईको मासु खान्छौँ, यो आफ्नो चलन हो, आस्था हो। यो नेपालमा दुई किसिमको मान्छेहरू देखा परेका छन्। एउटा गाईको गौत पवित्र सम्झेर खाने र अर्को गाईको मासु खाने। मोटामोटी दुईटा आस्था बोकेका मान्छेहरू यहाँ छन्। अब प्रश्न उठ्यो, कसको आस्था चाहिँ ठुलो भनेर? प्रश्न उठ्यो कसको आस्था ठुलो भनेर? यसमा म भन्न चाहन्छु, ल गाई माता मान्ने हो भने, गोरुलाई साँढेलाई पिता मान्ने हो भने कसैले मान्नु पाउँछ, कसैले त्यसलाई चाहिँ हस्तक्षेप गर्दैन। तर म जसले गाईलाई माता मानेको छ, गोरुलाई पिता मानेको छ, तर त्यही मान्ने मान्छेहरू त्यो गाई ढुँडे हुनुसाथ खरिदेलाई बेचिदिन्छन्, त खरिदेलाई लगेर हिन्दुस्तानमा बेच्छ,
हिन्दुस्तानमा लगेर त्यो गाईलाई काटेर खान्छ। यदि तपाईँहरू गाईलाई माता र गोरुलाई पिता मान्ने हो भने तपाईँहरूले गाई र गोरुले बस्नु हुँदैन, खरिदेलाई दिनु हुँदैन। आफ्नै घरमा तपाईँहरू पाल्नुहोस् र खरिदेले पनि तल्तिर लाँदै गरेको गाई गोरु भेट्नु हो भनेदेखि तपाईँहरूले किनेर पाल्नुहोस् र उसको सास उसको प्राण स्वेच्छाले त्यो गाईलाई जान दिनुहोस्, गोरुलाई जान दिनुहोस्। मैले सुनेको छु यहाँनिर खसी बोका च्याङ्रा भेडा दसैँको लागि हजारौँ मार्न ल्याउँदै थियो अरे, शेर्पा समुदायका महिलाहरूले आफूले किनेर छोडिदियो अरे। त आफ्नो आस्थाको कुरा हो, तपाईँहरू पनि त्यसो गर्नुहोस् न। गाईको मासु खानेले त प्रतिबन्ध लाउने, आफू चाहिँ गाई काट्नुको लागि दिने, त्यस्तो लङ्गडो तर गरेर हिँड्नुहुन्छ, त्यस्तो आस्था बोकेर हिँड्नुहुन्छ। यदि गाईलाई तपाईँ माता मान्नुहुन्छ भनेदेखि त्यसले माता जस्तै मान्नुहोस् न। मैले पनि गाई पालेको छु, बुढो हुँदैछ, तर मैले बेच्न पनि मन लागेको छैन, किन मैले पनि उसको दुध खाएको छु। तर तपाईँहरू चाहिँ दुध खाइन्छ भने माता भन्ने, जब बुढो भएपछि जाने बेचिदिने हिन्दुस्तानमा फेरि, अनि उहाँ चाहिँ गएर काट्ने काटेर खाने। यस्तो किसिमको आस्था, यस्तो किसिमको बहस, यस्तो किसिमको तर्क त यो समाजमा गरेर तपाईँहरू नहिँड्नुहोस्। हामीले पनि बुझेको छौँ, हामीले पनि तर्क गरेका छौँ, त्यसले गर्दाखेरि सबैको आस्था बराबर होस् भन्ने उद्देश्यले हामीले संविधानमा धर्म निरपेक्षता हुनुपर्छ भनेको, सबैको आस्था बराबर हुनुहोस् होस् भनेर हामी धर्म निरपेक्षता कुरा गरेको हो। तर लङ्गडो तर्क गर्नेहरूले धर्म निरपेक्षलाई लत्याएर यो संविधानलाई कुरूप बनायो। यो संविधान कुनै एउटा तर्कको आधारमा छैन, भगवान् नै किसिमले लेखिएको छ। एउटा जडिया मान्छे जाडले मातेर मनपरी बोल्ने हुन्छ नि सडकमा, हो त्यस्तै यो संविधान कुनै पनि संविधानवादको आधारमा पनि छैन, मनपरी किसिमले तर्कहीन किसिमले लेखिएको छ। त्यस कारणले हामीले कैयौँ उदाहरण हामीले यो संविधानलाई चाहिँ स्वीकार गर्ने पक्षमा छैनौँ। मलाई एकजना ठुलो पत्रकारले भन्नु आए, कुमार दाई यो धर्म निरपेक्ष सन्दर्भमा जनमत सङ्ग्रह गरौँ भनेर मलाई प्रस्ताव राख्नु आएको थियो, र मैले तुरन्त भने ए भाइ तपाईँलाई आएर कोही मान्छेले तपाईँको आँखा चाहिन्छ कि चाहिँदैन भनेर तपाईँ के भन्नुहुन्छ, तपाईँको हात चाहिन्छ कि चाहिँदैन भनेर तपाईँ के भन्नुहुन्छ, चाहिँदैन भन्नुहुन्छ, भन्न सकिँदैन। त्यस्तै राज्यको धर्म निरपेक्ष भनेको एउटा अभिन्न सिद्धान्त हो, राज्यको धर्म हुँदैन। त्यस कारणबाट म धर्म निरपेक्ष सम्बन्धमा कुनै हालतमा पनि जनमत सङ्ग्रह गर्न दिन्न, म स्वीकार गर्दिनँ। जनमत सङ्ग्रह भनेको के हो, तिमीलाई धर्म निरपेक्ष चाहिन्छ कि सापेक्ष चाहिन्छ भनेर प्रश्न होइन त, त्यो प्रश्न भनेको तपाईँको आँखा चाहिन्छ कि चाहिँदैन भनेर सोध्नु होइन। कुन मूर्खले भन्छ कि मलाई मेरो आँखा चाहिँदैन भनेर, त त मूर्खले मात्रै भन्छ मलाई मेरो आँखा चाहिँदैन फुटाएर लैजाऊ भनेर भन्छ। त्यस्तो तर्क यहाँनिर गरेर हिँडेका छन् बुद्धिजीवीहरू पत्रकारहरू, जो कुरो त्यो जुन तर्क हो त्यो लङ्गडो तर्क भन्छु, त्यो तर्कले यो नेपालले अब शासन गर्न सक्दैन सब। स्पष्ट रूपले त जानुपर्छ, हामी संसारले मानेका कुराहरू मान्यता दिएका कुराहरूलाई लिएर गयौँ भने मात्रै यो देशमा शान्ति आउँछ, नत्र भने यो देशमा शान्ति आउँदैन। यस्तै किसिमको लङ्गडो कुरा गर्दै तर्कहीन कुरा गर्दै हिँड्यो भनेदेखि यो देशमा शान्ति आउँछ जस्तो मलाई लागेको छैन। यति भन्दै म यहाँसँग आफ्नो दुई शब्द चाहिँ अवसर दिनुभयो र यहाँले सुनिदिनुभयो, यति भन्दै म आफ्नो विचारलाई यही अन्त गर्न चाहन्छु। जय सङ्गीत नेपाल, सबैले भनौँ जय सङ्गीत नेपाल, जय सङ्गीत नेपाल।